नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म प्रतिमा धरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चुनाव बिथोल्नेहरूलाई कारबाही गर्न खुट्टा नकमाउन निर्वाचन आयोगको निर्देशन। कानूनको प्रभावकारी कार्यान्वयन गर्न निर्वाचन अधिकृतहरूलाई आदेश। निर्वाचनपछि नेकपा एस र लोसपा राष्ट्रिय पार्टी नबन्ने एमाले अध्यक्ष केपी ओलीको दाबी। कांग्रेस एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न नसकेको टिप्पणी। गोर्खा 2 मा माओवादी अध्यक्ष दाहाल र एमालेका अब्दुस मियाको प्रतिस्पर्धा चर्चामा। दाहालको ध्यान चुनावी सभामा, मिया घर दैलोमा व्यस्त। नेतृत्व परिवर्तन नहुन्जेल देशले गति लिन नसक्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको दाबी। अवसर पाएमा भ्रष्टाचारमाथि डोजर चलाउने जिकिर। मङ्सिर 4 मा हुने निर्वाचनमा धेरै कैदीबन्दी, मतदानबाट वञ्चित हुने। आयोग भन्छ मतदाता नामावलीमा नाम नभएकै कारण मतदानबाट वञ्चित हुनु पर्यो। अफगानिस्तानका जनता विश्वकै सबैभन्दा जटिल भोकमरी संकटमा रहेको राष्ट्रसङ्घको ठहर। कुल जनसङ्ख्याको आधा 2 करोड 28 लाख अफगानी प्रभावित। र 15 वर्ष मुनिको महिला साफ फुटबलको उपाधि नेपाललाई। डबल राउन्ड रोबिन लिगको अन्तिम खेलमा बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेल्दै नेपाल च्याम्पियन। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बिथोल्नेहरूलाई कारबाही गर्न खुट्टा नकमाउन निर्देशन दिएको छ। आयोगले कानुनको व्यवस्थालाई पूर्ण रूपमा अध्ययन गरी 100% कार्यान्वयन गराउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको हो। आयोगले कानुनको प्रभावकारी कार्यान्वयनबाट मात्रै निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित हुने भन्दै निर्वाचनलाई बिथोल्ने कुनै पनि व्यक्ति र तत्त्वहरूलाई कारबाही गर्न पछि नहट्न निर्देशन दिएको हो। शुक्रबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कानुनको प्रभावकारी कार्यान्वयन र पूर्ण रूपमा पालना गर्न निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभयो। उहाँले कतिपय ठाउँमा जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता भएका उम्मेदवारहरू हुने भएको भन्दै जसफर्सी मतदान हुन खतरा रहेकाले त्यसतर्फ बढी चनाखो हुन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभयो। सहजता हुँदाहुँदै पनि मतदान गरिसकेको व्यक्ति फेरि मतदान गर्ने ठाउँमा आइदिँदा विभिन्न किसिमका झमेलाहरू आएका उदाहरणहरू छन्। साथसाथै नजिकको मतदान केन्द्रबाट मतदान गरिसकेर फेरि अर्को मतदान केन्द्रमा पनि मतदाताहरू गइदिने र त्यसले पनि अप्ठ्यारो स्थिति सिर्जना हुने गरेका छन्। यसमा सुरक्षा निकायहरूसँग समन्वय गरेर मतदान गर्न साथ सबै मतदाताहरूलाई कुनै पनि किसिमको भिडभाड हुन नदिई आफ्नो घरतर्फ जानको निम्ति प्रेरित गर्ने। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान गरिसकेको व्यक्ति पुनः मतदान गर्ने ठाउँमा आउँदा विभिन्न व्यवधान हुन सक्ने भन्दै सुरक्षा निकायसँग समन्वय गरी त्यस्ता गतिविधि हुन नदिन पनि निर्देशन दिनुभयो। मतदान कार्यमा उम्मेदवारका प्रतिनिधि र उम्मेदवारहरूको पनि उत्तिकै र महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरेर हामीले स्थानीय तहबाटै स्वयंसेवकहरू पनि परिचालन गर्दछौँ। उहाँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर कतिपय ठाउँमा मैले जसरी पनि यो चाहिँ मतदानमा विजय हासिल गर्नुपर्छ, मैले जसरी पनि निर्वाचन जित्नुपर्छ भन्ने मानसिकता बोकेका प्रतिनिधि र उम्मेदवारहरूको कारणले फर्जी मतदान हुने खतरा पनि रहिरहने अवस्था हुन्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको भन्दै स्वच्छ, स्वतन्त्रतापूर्वक मतदानमा सहभागी हुन सक्ने अवस्था सिर्जना गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। एमाले अध्यक्ष केपी ओलीले माधव नेपालको एकीकृत समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी राष्ट्रिय पार्टी नबन्ने दावी गर्नुभएको छ। शुक्रबार सुनसरीको धरानमा चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेकपा एस र लोसपा अबको निर्वाचनपछि राष्ट्रिय पार्टी समेत नबन्ने दावी गर्नुभएको हो।
उहाँले एमालेलाई सिद्ध्याउँछौं भनेर केही नेताहरूले घोषणा गरेको भन्दै ओलीले आगामी निर्वाचनपछि सबै दलको हैसियत प्रष्ट हुने जिकिर गर्नुभयो। नेपाली कांग्रेस निकै कमजोर लौरो भएको उल्लेख गर्दै अध्यक्ष ओलीले कांग्रेस एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न नसकेर माओवादी र एकीकृत समाजवादीलाई बोकेर हिँडेको टिप्पणी गर्नुभयो। कांग्रेसले विदेशीसँग पुच्छर हल्लाउने बाहेकको शक्तिसँग तालमेल गरेको पनि आरोप लगाउनुभयो। ओलीले आफ्नो अगुवाईमा वामपन्थी आन्दोलन एकीकृत गर्ने काम भएको दावी गर्दै विदेशीका लागि कम्फर्टेबल सरकार बनाउन लागेकाले एकता टिक्न नसकेको तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आसन निर्वाचनलाई जनमत संग्रहको संज्ञा दिनुभएको छ। शुक्रबार गोरखामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै माओवादी अध्यक्ष प्रचण्डले मुक्सी 4 मा संविधानलाई संस्थागत गर्दै रक्षा गर्ने र संविधानलाई उल्ट्याउने बीच जनमत संग्रह हुन लागेको बताउनु भएको हो। मुक्सी 4 को चुनाव सामान्य निर्वाचन नभएको उहाँले दोहोर्याउनु भयो। राजतन्त्र फिर्ता ल्याउनका लागि आफूहरू विरुद्ध अर्को गठबन्धन बनेको बताउँदै उहाँले दुई गठबन्धन बीच राजनीतिक हुने बताउनुभयो। गोरखा क्षेत्र नम्बर 2 का उम्मेदवार समेत रहनुभएका दाहालले आसन निर्वाचनमा अत्याधिक बहुमतले आफूलाई विजयी गराएर इतिहास कायम गर्न आग्रह समेत गर्नुभयो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमालेका युवा उम्मेद्वार अब्दुस मियाको प्रतिस्पर्धाले गोरखा 2 को माहौल चर्चामा छ। चुनावी प्रचार शैलीमा दाहालको ध्यान चुनाव लक्षित सभालाई सम्बोधन गर्नेमा केन्द्रित छ भने मिया ज्यादातर घर दैलो कार्यक्रममा व्यस्त छन्। युवा उम्मेद्वार रहे पनि मियाको ध्यान भने आफ्ना एजेन्डामा नभई दाहाललाई खुइल्याउनेमा केन्द्रित देखिन्छ। एक रिपोर्ट। करिब 1,05,000 मतदाता रहेको गोरखामा 2 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्, जसमध्ये गोरखा 2 को चुनावी प्रतिस्पर्धा उम्मेदवारी मनोनयनदेखि नै चर्चामा रहेको छ। 2 पटक देशको प्रधानमन्त्री बनिसकेका माओवादी अध्यक्ष दाहाल चुनावपछि फेरि सरकारको नेतृत्व गर्ने मनसायमा गोरखा 2 बाट गठबन्धनका उम्मेदवार बनेका छन्। दाहालको प्रतिस्पर्धामा नेकपा एमालेले युवा उम्मेदवार अब्दुस मियालाई उठाएको छ। पाका र राजनीतिका शीर्ष नेतृत्व दाहालसँग युवा उमेरका मियाको चुनावी प्रतिस्पर्धा गोर्खाली मतदाताका बीच रोचक र चर्चाको विषय बनेको छ। चुनावी पछि निर्वाचन क्षेत्र बदल्दै हिँड्ने दाहालको गोरखामा निर्वाचन गतिविधि पहिलेको भन्दा खासै फरक छैन। पट्यार लाग्दो भाषण, फोस्रा आश्वासन र भावी प्रधानमन्त्री बनेर गोरखाबाट विकास र समृद्धिको अभियान थाल्ने दाहालको पुरानै आश्वासन छ। चुनावी घर दैलोमा जानभन्दा ठाउँ ठाउँमा चुनावी सभालाई सम्बोधन गर्नमै दाहालको समय बितिरहेको छ। गोरखामा पनि म विकास र समृद्धिको सपना बोकेर तपाईहरुको बीचमा आएको छु। यहाँ पनि तपाईहरुले यहाँ आउँदै गर्दा पनि बाटोकै कुराले बढी गर्नुभयो। म तपाईहरुको अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यहाँ पनि सिउरेनटारदेखि दरौदी, रामसाघाट, याङकोट हुँदै पालुङटार जोड्ने पृथ्वी राजमार्ग वैकल्पिक सडक मार्गमा जोड दिने र सबै धुला बाटाहरूलाई पिच बनाउने प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। दाहालका प्रतिस्पर्धी मियाले भने सकेसम्म घर घरमा पुगेर मतदाता रिजाउने प्रयास गरेका छन्। राजनीति सुरु गरेको 5 वर्ष मात्र पुगेका मिया यसअघि काठमाडौँ 6 बाट स्वतन्त्र उठ्ने बताए पनि अन्तिममा एमालेबाट उम्मेदवारी दिएका थिए। युवा उम्मेदवार भन्दै जनमत बटुल्ने दाउमा रहेका मियाको चुनावी प्रचार शैली भने खासै लोभलाग्दो देखिएको छैन। मियाको चुनावी भाषण र सम्बोधनमा गोरखाको विकास एजेन्डा भन्दा बढी पुराना नेताकै शैलीमा गाली गलोच, आरोप प्रत्यारोप नै सुनिन्छ। र यी 2 सिट मध्ये एउटा सिट हडप्नको लागि पुष्पकमल दाहालजी एउटा गोर्खाली प्रतिनिधिको भाग खोज्नका लागि गोरखा आउँदै हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि हामीले उहाँलाई जिताएर पठाउने कुनै पनि कारण छैन। उमेरका आधारमा पनि उहाँ बुढो भइसक्नुभयो, उहाँको आराम गर्ने समय हो, अब युवाले नेतृत्व गर्ने पालो हो। त्यसकारणले गर्दाखेरि पनि उहाँलाई भोट हाल्नुपर्ने कारण रहेन, अब युवालाई अगाडि बढाउनु पर्ने कारण रह्यो। वर्तमान राजनीतिमा मतदाताको आशा पुरानो नेताको विकल्पमा नयाँ अनुहारलाई स्थापित गराउनु हो। प्रतिस्पर्धामा दाहालको विकल्पमा आफूलाई मतदान गर्ने आधार मियाले स्थापित गर्न सक्नुपर्ने हो। दाहाल खराब भएकै कारण आफूलाई मतदान गर्नुपर्ने मियाको बुझाइ त्यति तर्कसङ्गत देखिँदैन। र वास्तवमा अर्को
अर्को पार्टीको उम्मेदवार, अर्को व्यक्ति वा अर्को कुनै उम्मेदवार वा प्रत्यक्ष रूपमा हामीले भन्नुपर्दा पुष्पकमल दाहाल खराब भयो हुनाले म असल हो भनेर भन्ने चाहिँ युवा नेताको त्यो योग्यताभित्र पर्दैन। उहाँले बोल्नुपर्ने, उहाँले बुझ्नुपर्ने, उहाँले अव्यक्त गर्नुपर्ने विचार भनेको यो देशको समृद्धिका निम्ति, युवाहरूलाई राजनीतिमा स्थापित हुनका निम्ति, राजनीतिमा विकर्षण हुँदै गएको युवा पुस्तालाई राजनीतिमा आकर्षण गर्नका निम्ति उहाँले विचार प्रस्तुत गर्न सक्नुपर्थ्यो। माओवादीको लाल किल्ला मानिने गोर्खामा गत स्थानीय तह निर्वाचनमा 11 पालिका मध्ये 9 पालिका माओवादी र 2 पालिका काङ्ग्रेसले जितेको थियो। यस्तोमा दाहालको सामना गर्न मियालाई निकै कठिन देखिन्छ। तर राजनीतिमा आफूलाई स्थापित गर्ने अवसर मियालाई यो निर्वाचनले प्रदान गर्न सक्छ। यस्तोमा पुराना नेताको जस्तो आरोप प्रत्यारोपको राजनीति युवा उम्मेदवारलाई शोभा दिँदैन। माउन्टेन टेलिभिजन एसडीका लागि सुजन चालिसेको रिपोर्ट। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जबसम्म नेतृत्व परिवर्तन हुँदैन तबसम्म देशले गति नलिने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँको बसन्तपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले नेतृत्व परिवर्तन नभएसम्म देशले गति नलिने दावी गर्नुभएको हो। उहाँले ठूला राजनीतिक दलको नेतृत्व र व्यवस्था नै असफल भएकाले वैकल्पिक शक्तिका रूपमा राप्रपा आएको उल्लेख गर्नुभयो। अब पूर्ण समानुपातिक संसदले मन्त्री हुन नपाउने, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारिणी, प्रधानमन्त्री अभिभावकीय राजा रहने व्यवस्था कायम हुनुपर्ने उहाँको धारणा छ। अवसर पाएमा भ्रष्टाचारीमाथि डोजर चलाउने इच्छा राप्रपाको रहेको लिङ्गदेनको भनाइ छ। अब पूर्ण समानुपातिक सांसदले मन्त्री हुन नपाउने व्यवस्था, जनताले सोझै प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारिणी, प्रधानमन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम हुनुपर्छ। बालेनले यो काठमाडौँको अवैध संरचनाहरूमाथि डोजर चलाए जस्तै राप्रपालाई भ्रष्टाचारीहरूमाथि डोजर चलाउने इच्छा छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले सत्तामा रहेका दलहरूलाई नवसामन्तवादका प्रेत आत्माको संज्ञा दिनुभएको छ। जति पार्टी छन् उनीहरूले खाने काम गरेका छन् अहिले। त्यसैले यो भ्रष्टाचारको दुर्गन्ध, अग्रगामीहरूको भ्रष्टाचारले गर्दाखेरि त्यसको दुर्गन्ध देशव्यापी भएको छ। अहिले यी नवसामन्तवादका प्रेतात्माहरू जहाँ तहीँ देखिन लागेका छन्। अहिले यिनीहरू नवसामन्तवादका प्रेतात्माहरू हुन्। उनीहरू सामन्तवाद नेपालबाट गइसक्यो। अहिलेका नवसामन्तहरू तपाईँको विश्वास लिएर, तपाईँको मत लिएर अहिलेका नवसामन्तहरूले विकासको लागि आएको रकमको कुद खाएर बसिरहेका छन्। बढीभन्दा बढी कुद खाएर बसिरहेका छन्। नेपाली जनता तबाह भएर गइरहेका छन्। कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेदवार रविन्द्र मिश्रले नेकपा माओवादी केन्द्रलाई पेन्डुलम पार्टीको संज्ञा दिनुभएको छ। मिश्रले अबको केही वर्षमा मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी, एमाले र काङ्ग्रेस मात्रै पार्टी हुने भन्दै माओवादी केन्द्रलाई पेन्डुलमको संज्ञा दिनुभएको हो। सहितको गतिशील राजनीति भनेर जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ, त्यो निरन्तरता भनेको के हो भने यो देशको धर्म जोगाउनु पर्यो, यो देशको संस्कृति जोगाउनु पर्यो, यो देशको अस्मिता जोगाउनु पर्यो, यो देशको स्वाभिमान जोगाउनु पर्यो, यो देशको भूगोल जोगाउनु पर्यो, यो देशको पहिचान जोगाउनु पर्यो, यो देशको जाति, भाषा, भाषी सबै जोगाउनु पर्यो र त्यो जगमा प्रगतिशील हुनु पर्यो, त्यो जगमा यो देशलाई रूपान्तरण गर्नु पर्यो भन्ने धार राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन बोकेको छ, त्यो धार विश्वभरि जति नै देशहरू विकसित भए पनि कहिले पनि त्यो धार मर्दैन। त्यसैगरी चर्चित अभिनेत्री मनिषा कोइराला राप्रपाको चुनावी सभामा सहभागी हुँदै बीपी कोइरालालाई सबैले बिर्सेको भए पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्झिराखेको उल्लेख गर्नुभयो। गृहमन्त्री एवं नेपाली कांग्रेसका रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेद्वार बालकृष्ण खाँडले सत्तारूढ गठबन्धनलाई साथ दिनु आम नागरिकको मतदाताको दायित्व भएको भन्दै मतदातासँग भोट माग्नु भएको छ। गठबन्धनले जनताको जीवनलाई बदल्ने संकल्प लिएको आसन्न निर्वाचनमा आम मतदाताले साथ दिनुपर्ने उहाँको तर्क छ। शुक्रबार भैरहवामा आयोजित एक भेलामा उहाँले 5 दलीय गठबन्धन आगामी निर्वाचनमा विजयी भए मुलुकमा आर्थिक क्रान्तिको सुरुवात हुने आश्वासन दिनुभयो।
गृहमन्त्री खाँडले मुलुकमा ठूलठूला राजनीतिक परिवर्तन अहिले सत्तामा रहेका दलहरूको नेतृत्वमा सम्भव भएकाले मुलुकको आर्थिक क्रान्ति पनि सोही दलहरूको नेतृत्वले सम्भव हुने तर्क गर्नुभयो। ठुल्ठुला राजनीतिक परिवर्तन भएका छन्, त्यसकारण अहिले 5 दलीय गठबन्धनको बीचमा भएको सहमतिले जनताको जीवनलाई बदल्न सकिनेछ भन्ने अठोट हामी लिनु परेको छ, संकल्प गर्नु परेको छ। गृहमन्त्री खाँडले 5 दलीय गठबन्धनकै नेतृत्वमा मुलुकमा गरिबी हट्ने र रोजगारीको अवसर उपलब्ध गराउन सकिने जिकिर पनि गर्नुभयो। त्यस अवसरमा उहाँले रूपन्देहीलाई देशकै आर्थिक विकासको केन्द्र बनाउन आफूले चाहेको दोहोर्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। मक्सिर 4 गते हुन लागेको निर्वाचनमा मतदान गर्नका लागि मतदाता नामावलीमा नाम हुनुपर्छ। यो निर्वाचनमा मतदान नामावली भएका र अदालतको आदेश अनुसार कैद भुक्तानी गरिरहेका कैदीबन्दीहरूले समानुपातिक तर्फ मतदान गर्न पाउँछन्। तर धेरै कैदीबन्दीको मतदाता नामावलीमा नाम नभएकै कारण मतदानबाट वञ्चित हुनु परेको छ। नेपालभर 25,900 भन्दा बढी कैदीबन्दी छन्। उनीहरूले निर्वाचनमा प्रतिनिधि सभाको समानुपातिकमा मात्रै मतदान गर्न पाउँछन्। तर निर्वाचन आयोगले यो निर्वाचनमा कति कैदीबन्दीले मतदान गर्दैछन् भन्ने एकिन तथ्याङ्क बाहिर ल्याइसकेको छैन। कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा बसोबास गर्ने र कैदीबन्दीहरूका लागि आयोगले समानुपातिकमा मात्रै मतदान गर्न पाउने गरी देशभर 1,48,000 जना मतदातालाई 141 अस्थायी मतदान केन्द्र तोकेको छ। तर केन्द्रीय कारागार सुन्दरमा 3,400 कैदीबन्दी रहेकोमा 20 जना मात्रै मतदाता छन्। त्यस्तै पर्सामा 1,400 कैदी मध्ये 37 जना, दिल्ली बजारमा 600 मध्ये कर्मचारी सहित 123 जना र नक्कुमा 1,400 कैदीबन्दी मध्ये 50 जना मात्रै मतदाता छन्। देशभरबाट धेरै कैदीबन्दी रहेका कारागारको तथ्याङ्कलाई हेरेर आधार मान्ने हो भने यो निर्वाचनमा 1,000 भन्दा बढी कैदीबन्दीले भाग लिन नपाउने अनुमान गर्न सकिन्छ। आयोग भने मतदाता नामावलीमा नाम नभएकै कारण थोरै कैदीबन्दीले मात्रै मतदान गर्न पाउने भन्दै पन्छिन्छ। अन्तिम मतदाताले नाम भएको हुनुपर्छ पहिलो शर्त। त्यसरी कैदमा बसेका व्यक्तिहरू हाम्रो फोटोसहितको मतदाता नाली 67-68बाट सुरु भयो। त्योभन्दा पहिल्यै कैदमा परेका हुनुहुन्छ भने उहाँहरूको दर्ता नभएको हुनसक्छ। अब यदि कोही चाहिँ अब 70 पछाडि पनि त्यस्तो विविध कारणले गर्दाखेरि कैदमा बस्नुभएको छ भने उहाँहरूको हकमा चाहिँ मतदाता परिचय पत्र नभएको हुनसक्छ। सर्वोच्च अदालतको आदेशपछि पहिलो पटक यो निर्वाचनमा कैदीबन्दीहरूले मतदान गर्न पाउँदैछन्। निर्वाचनमा कोही नछुटाउँ भन्दै मतदाता नामावली सङ्कलन गरेको आयोगकै लापरवाहीका कारण भने यो निर्वाचनमा धेरै कैदीबन्दी मतदान गर्नबाट वञ्चित हुने भएका हुन्। निर्वाचन आयोगले कैदीबन्दीको मतदाता नामावली कसरी बनाउन सकिन्छ भन्ने सोच्न नसक्दा यो अवस्था आएको हो। तर आयोग भने गत निर्वाचनमा एउटै मतपत्रमा सङ्घ र प्रदेशको मत हाल्ने भएकाले कैदीबन्दी मतदान गर्न वञ्चित हुनु परेको तर्क गर्छ। गत निर्वाचन 74 सालमा यो प्रावधान लागू गर्न सकिएन। एउटै ठुलो कागजमा माथि प्रतिनिधि सभाको तल प्रदेश सभाको मतपत्र छापिया थियो होइन। तर अहिले त छुट्टा छुट्टै छ। किन भन्दा हो यो कारणले गर्दाखेरि यो भनेको 70मा एउटा व्यवस्था गरिएको थियो अस्थायी मतदान नाली, अहिले भयो। सर्वोच्च अदालतको आदेशपछि कैदीबन्दीले समानुपातिकतर्फ मात्रै मतदान गर्न पाउने भए पनि आयोगले कैदीबन्दीको नाम मतदाता नामावलीमा पहिले नै समेट्न नसक्दा धेरै कैदीबन्दीले मतदान गर्न नपाउने भएका हुन्। यसतर्फ आयोगले बेलामा नै सोच्न सकेको भए मतदाता नामावली नभएकै कारण कैदीबन्दीहरू मतदानबाट वञ्चित हुनुपर्ने थिएन। माउन्टेन टेलिभिजन एचटीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। प्रतिनिधि सभातर्फ 10 निर्वाचन क्षेत्र रहेको काठमाडौँमा उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्र पारेका छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा विभिन्न एजेन्डा सहित उनीहरू जनताको घर दैलोमा पुगेका छन्।
तर अधिकांश मतदाताले भने यसपालि सपना बाँड्ने भन्दा पनि हरेक क्षेत्रमा दखल राख्ने दूरदर्शी सोच भएका नेतृत्व छान्ने बताएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभातर्फ 10 निर्वाचन क्षेत्र रहेको काठमाडौँमा उम्मेद्वारहरूले आफ्नो पक्षमा चुनावी परिणाम पार्नका लागि प्रचार प्रसार व्यापक बनाएका छन्। मङ्सिर 4 को चुनाव आउन करिब हप्ता दिन मात्रै बाँकी रहँदा यस क्षेत्रका उम्मेद्वारहरू पनि जोडतोडका साथ लागि परेका छन्। अरू क्षेत्रमा जस्तै यस क्षेत्रमा पनि उम्मेद्वारहरू बीचको घम्साघम्सी चान्चुने भने छैन। यहाँ 23 जना उम्मेद्वारहरू रहेकोमा सत्ता गठबन्धन र एमाले आफ्नो राजनीतिक अस्तित्वलाई जोडेर प्रचार प्रसार अभियान अघि बढाएका छन्। उनीहरूलाई अरू दल र स्वतन्त्रहरूले चुनौती दिइरहेका छन्। यसअघि तत्कालीन वाम गठबन्धनका तर्फबाट निर्वाचित भएका एमालेका कृष्ण राई यसपटक एमालेका उम्मेद्वार भएर आफ्नो साख जोगाउने प्रयासमा हुनुहुन्छ। म पहिला पनि प्रतिनिधि भएको हुनाले अब केही मान्छेहरूको इच्छा आकांक्षा भने जस्तो पुरा हुन नसक्दा केही गुनासोहरू त हुनु स्वाभाविकै हो। तर आम रूपमा भन्नुपर्दा म फेरि पनि यो निर्वाचन क्षेत्रबाट जित्ने कुरामा तपाईँले अहिले यो माहौल पनि देखिराख्नु भएको छ। हामी घरमा सकेसम्म घरमा गइरहेका छौँ। सकेनौँ भने आउनुहोस् है भनेर बोलाएको ठाउँमा यसरी सम्पूर्ण यहाँका टोलका वासीहरू एक ठाउँमा भेला भएको कुराले पनि यो पुष्टि हुन्छ जस्तो लाग्छ। करिब 58,900 मतदाता रहेको काठमाडौँ क्षेत्र नम्बर 3 मा एमाले उम्मेद्वार राईलाई चुनौती दिन गठबन्धन तर्फबाट काङ्ग्रेसका सन्तोष चालिसे चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर समेत हुनुहुन्छ। चुनावको मिति नजिकिँदै गर्दा उम्मेद्वारहरू चुनावी प्रतिबद्धता सहित घर दैलो अभियानमा व्यस्त छन्। उनीहरूले मूलत सुकुम्बासी समस्या समाधान, बागमती सरसफाई अभियान, कृषि, रोजगारी, स्वास्थ्य, शिक्षा र पर्यटनलाई मूल मुद्दा बनाएर जनतामा पुगेर मत मागिरहेका छन्। उहाँहरूलाई विश्वास छ। त्यो विश्वासको नाताले हामी फेरि पनि उहाँहरूको जिम्मेदारी लिएर जाँदैछौँ। त्यस कारण हामी ढुक्क छौँ। यहाँ एउटा सुकुम्बासी समस्या, दोस्रो युवाहरूको स्वरोजगारको समस्या, अर्को महिला दिदीबहिनीहरूको सेक्युरिटीको समस्या सबैभन्दा ठुलो समस्या, अर्को यहाँ पर्यटन, बागमती नदीको स्वच्छता, फोहोर मैला व्यवस्थापन आदि र समाजलाई शुद्धिकरण गर्ने समस्या, ज्येष्ठ नागरिकको हैसियतले ज्येष्ठ नागरिकलाई हैसियत राख्ने समस्या आदि इत्यादिका लागि कानुन बन्नुपर्छ भनेर संसदमा जान लाग्यो। प्रतिनिधि सभातर्फ 23 जना प्रतिस्पर्धी रहेको यो निर्वाचन क्षेत्रमा एमाले र काङ्ग्रेसका उम्मेद्वारहरूबीच प्रचार प्रसारको होडबाजी छ। तर उनीहरूलाई अन्य दल र स्वतन्त्र उम्मेद्वारहरूले चुनौती थपिदिएका छन्। दुईटै प्रति उहाँहरू आदरणीय मतदाताज्यूहरूप्रति उहाँहरूको चाहिँ वितृष्णा बढेको छ। उहाँहरू अझ वितृष्णा मात्रै नभएर उहाँहरू त आक्रोशित हुनुहुन्छ, किनकि उहाँहरूले केही डेलिभर गर्नु सक्नु भएन, केही काम देखाउनु सक्नु भएन भन्ने कुराहरू उहाँहरूले चाहिँ राखिरहनु भएको छ। अर्को कुरा के भने हामीलाई त पहिला त झुक्याइएछ, देशप्रति जवाफदेही राजनीति गर्नुहुन्छ भन्ने सोचेको थियो, तर त्यो देखेनौँ हामीले। अब चाहिँ राप्रपाले यसको जिम्मेवारी लिनुपर्छ भन्नु। यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सहित कागेश्वरी, मनोहरा र गोकर्णेश्वर नगरपालिकाको धेरै क्षेत्र समेटिएको छ। यो क्षेत्रका मुख्य समस्या सडक र फोहोर व्यवस्थापन नै हो। यस क्षेत्रमा विशेष गरी कृषि क्षेत्रको धेरै सम्भावना भएको किसानलाई सहुलियत दिन सक्ने कार्यक्रमले यस क्षेत्रका जनतामा ठूलो लाभ हुने देखिन्छ। प्राकृतिक दृश्यले धेरै सम्भावना रहेको यो क्षेत्रका मतदाताले कसलाई पत्याउँछन् केही हप्तामा स्पष्ट हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा बटुकराज गिरीको रिपोर्ट। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा गर्ने टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का गठबन्धनका साझा उम्मेद्वार एवं नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको घर दैलो कार्यक्रममा सहभागी हुँदै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले नेता सिंह देश विकासको लागि सही र सक्षम नेता भएकाले गठबन्धनका उम्मेद्वारहरूलाई काठमाडौँ 1 का मतदाताले जिताउनेमा विश्वस्त रहेको बताउनुभयो। अध्यक्ष भट्टराईले आफूले सङ्घर्ष गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि नै प्रहार भएकाले गठबन्धन निर्माण गर्नु परेको उल्लेख गर्दै गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा, सुशासन र राजनीतिक स्थिरता हुन सक्ने दावी गर्नुभयो। बहुदलीय लोकतन्त्रमा दलहरूबीच प्रतिस्पर्धा हुन्छ, तर अहिले हामीले निर्माण गरेको सङ्घर्ष गरेर ल्याएको जुन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान छ त्यसमाथि नै प्रहार भएको हुनाले यो प्रतिगमनकारी शक्तिहरूका विरुद्ध यो हाम्रो अग्रगमनकारी शक्तिहरूको गठबन्धन हो। यो यस अर्थमा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह योग्य
व्यक्तित्व हुनुहुन्छ र व्यक्तिगत रूपमा पनि मेरो उहाँ पहिल्यैदेखि उहाँको पारिवारिक रूपमा उहाँको दाइ मेरो क्लासमेट पनि हुनुहुन्थ्यो। एउटा उहाँ आफै स्वच्छ छविको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँले जित्नुपर्छ र हाम्रो गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा हुन्छ र यसमा टेकेर सुशासन समृद्धि हुन्छ। त्यसो भएको हुनाले उहाँको पक्षमा मतदान गर्न आएको। अध्यक्ष भट्टराईले घर दैलो कार्यक्रममा वाम लोकतान्त्रिक गठबन्धनबाट मात्रै विकासले गति लिन्छ भन्ने आम नागरिकको विश्वास रहेको पाइएको दावी गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा गठबन्धनले नै जित हासिल गर्ने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को घर दैलो कार्यक्रममा उहाँले आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा गठबन्धनको जित सुनिश्चित रहेको बताउनु भएको हो। उहाँले आफूले पार्टीलाई भन्दा पनि गठबन्धनलाई अघि राखेर र आधार मानेर अघि बढिरहेको पनि उल्लेख गर्नुभयो। नेता सिंहले आफ्नो निर्वाचन क्षेत्र काठमाडौँ 1 मा स्वच्छ खानेपानी, शिक्षाको गुणस्तरमा सुधार र निशुल्क र गुणस्तर स्वास्थ्य प्रणालीको विकास गर्न आम मतदाताहरूले माग गरेको भन्दै त्यसलाई पूरा गर्ने बताउनुभयो। यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रको एउटा काम बाँकी के भएको देखियो भन्दाखेरि स्वच्छ खानेपानी कहिले दिन्छ हो भनेर चाहिँ कराउँछ। यो चाहिँ स्कुलको चाहिँ जुन अब भनौँ न यो शिक्षामा यो चाहिँ गुणस्तरमा चाहिँ जुन प्राइभेट बोर्डिङ स्कुल्स र सामुदायिक स्कुलहरूमा चाहिँ अन्तर भएको छ। अब त्यसलाई चाहिँ हामी चाहिँ त्यो ग्यापलाई चाहिँ मेट्नको लागि अब हामीले चाहिँ नीति र कार्यक्रमहरू चाहिँ अगाडि ल्याएर गर्न चाहिँ चाहेका छौँ। हेल्थमा चाहिँ हामी चाहिँ हरेक वडामा चाहिँ वडा क्लिनिक्सहरू हामी चाहिँ स्थापना गर्न चाहन्छौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 सहित देशभर नै यति बेला आसन्न निर्वाचनमा जित सुनिश्चितताका लागि मत माग्दै विभिन्न राजनीतिक दलहरू प्रचार प्रसारमा व्यस्त छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरी युवा कलाकारहरूले चुनावीदेखि चुनावसम्म नामक सडक नाटक प्रदर्शन गरेका छन्। शुक्रबार बसन्तपुरमा प्रदर्शन गरिएको उक्त नाटक चुनावमा राजनीतिक दलहरूले जनतालाई ठूला आश्वासन देखाउने तर पूरा नगर्ने विषयमा केन्द्रित रहेको थियो। दलहरूले गरेका बाँच र जनताको वास्तविक अवस्थालाई नाटकको माध्यमबाट उजागर गर्न खोजिएको थियो। नाटकका माध्यमबाट लोकतन्त्र, गणतन्त्र, संहिताको मर्म, अनुकूल नागरिकले अपेक्षित सकारात्मक प्रभाव नदेखिएका विषयलाई जोडतोडले उठाइएको थियो। हाम्रो देश नेपाल विज्ञान र प्रविधिमा अगाडि हुनेछ। हामी मंगल ग्रहमा गएर धान रोपेर पुरै विश्वलाई चकित बनाउनेछ। त्यति मात्रै कहाँ हो र, त्यहीबाट हामी पाइप जोडेर हरेक नेपालीको घर घरमा सिधै चामल। हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद। देश संहितामा गएपछि पनि उखु किसानले समयमा भुक्तानी नपाउने, किसानले समयमा मल र बिउ नपाउने, मिटर ब्याज पीडितको आन्दोलन, बढ्दो बलात्कार, द्वन्द्व पीडितका मुद्दा, नागरिकता पीडितको सङ्घर्ष, मौलिक हकको कार्यान्वयनमा सरकारको उदासीनता, महँगी, भ्रष्टाचार लगायतका विषयलाई पनि नाटक मार्फत छर्लङ्ग पारिएको छ। कुरा गर, काम गर्ने कुरा गर, कुरा गर, कुरा गर, पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। किसान मार्न पाइदैन, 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 बर्खाली सरकार चाहिँदैन, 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 किसान मार्न पाइदैन, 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 बर्खाली सरकार चाहिँदैन, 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 फाँसी दे, फाँसी दे, फाँसी दे। उक्त नाटक कार्तिक 30 गते काठमाडौँ उपत्यका र उपत्यका बाहिरका विभिन्न स्थानमा प्रस्तुत गरिनेछ। नाटकको मुख्य उद्देश्य आम मतदातामा जनचेतना फैलाउन रहेको आयोजकले जानकारी दिएको छ। ललितपुर क्षेत्र नम्बर 2 प्रदेश ख को निर्वाचन रोचक बन्दै गइरहेको छ।
निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारहरूलाई घर घरमा गएर मतदाता सामु आफ्नो एजेन्डा पुर्याउन हम्मे परिरहेको छ। उम्मेद्वारहरूले भने सम्पदा संरक्षण, रोजगारी र हस्तकला विषयलाई मुख्य मुद्दा बनाएका छन्। एक रिपोर्ट। आसन्न निर्वाचनका लागि प्रदेश ख ललितपुर क्षेत्र 2 मा एमाले अघिल्लो निर्वाचनका विजेता ज्ञानेन्द्र शाक्यलाई मैदानमा उतारेको छ। कांग्रेसले पार्टीमा लामो समयदेखि आबद्ध अधिवक्ता रामकृष्ण चित्रकारलाई उम्मेद्वार बनाएको छ। उहाँ प्रदेश सभामा पहिलोपल्ट उम्मेद्वार बन्नुभएको हो। राप्रपाबाट हसिना शाक्य, हाम्रो नेपाल पार्टीबाट मंगल कृष्ण श्रेष्ठ, मजदुर किसान पार्टीबाट महेन्द्र ब्रह्मचार्य र जनता समाजवादीले सबित कुमार महर्जनलाई मैदानमा उतारेका छन्। स्थानीय निर्वाचनमा कांग्रेसले गठबन्धनको मर्म अनुरूप माओवादीलाई भोट नहालेकोले यसपटक कांग्रेसलाई पनि यस्तै हुने त होइन भन्ने धेरैको चासो छ। अर्कोतर्फ यस क्षेत्रमा रहेका माओवादीका अधिकांश नेता कार्यकर्ता एमालेमा प्रवेश गरिसकेकोले निर्वाचन अझ रोचक बनिरहेको छ। एमालेका उम्मेद्वार ज्ञानेन्द्र शाक्य आफूले प्रदेश सभासद भएर यस क्षेत्रको विकास तथा सम्पदा पुनर्निर्माणमा 5 वर्ष अथक मेहनतको कदर जनताले गर्ने र यसपटक पनि उहाँलाई जिताउनेमा ढुक्क हुनुहुन्छ। राष्ट्रियताको रक्षा जुन नेकपा एमालेको मूलभूत उद्देश्य, जनजीविकाको ग्यारेन्टी नेकपा एमालेको मूलभूत उद्देश्य, सुशासन, विकास, समृद्धि र समानताको लागि नेकपा एमालेको बहुमतको सरकार अति आवश्यक छ। अत स्थायित्व, स्थिरता, शान्तिको लागि आम जनताबाट नेकपा एमालेको पक्षमा नेकपा एमालेका उम्मेदवारहरूलाई अत्याधिक बहुमतले जिताउनुहुन्छ भन्ने विश्वास। 2074 को निर्वाचनमा एमालेका ज्ञानेन्द्र शाक्यले 10,063 मतले विजय हुँदा कांग्रेसका प्रेमकृष्ण महर्जनलाई 9,420 मत आएको थियो। प्रदेश खमा ललितपुर महानगरपालिकाको 6, 7, 8, 9, 11, 12, 16 र 19 गरी 8 वटा वडाहरू पर्दछन्। स्थानीय तह निर्वाचनलाई आधार मान्ने हो भने यस क्षेत्रमा नेपाली कांग्रेस बलियो छ। सत्ता गठबन्धनको साथ पाएको कांग्रेसका उम्मेद्वार रामकृष्ण चित्रकार जनताको सुख दुःखमा अभिभावकको रूपमा जनप्रतिनिधि हुनुपर्ने भन्दै यसमा आफू जित्ने दावी गर्नुहुन्छ। सांस्कृतिक र सम्पदाको संरक्षण गर्ने भावी पुस्ताको लागि र यो सम्पदा र संस्कृति जो मूर्त र अमूर्त रूपमा छ यसलाई जनताको आम्दानीसँग जोड्ने, हस्तकलामा अत्यन्तै उत्पादनमुखी छ। धेरै हस्तकलाका सामग्री उत्पादन हुन्छ। यसलाई हामीले बजारीकरण गर्ने, यसमा देखेका कच्चा पदार्थ देखेका समस्यालाई हल गर्ने, विदेशी प्रविधिहरूले जुन ढङ्गले यहाँको मौलिक हस्तकलामाथि अतिक्रमण गरिरहेछ त्यसको अन्त्य गर्ने, यहाँको कलाकार र कारिगरहरूको सिपलाई वृद्धि गर्नको लागि हामीले हस्तकला कलेज स्थापना गर्ने लगायतका योजनाहरू सहित यो प्रदेशलाई हस्तकलाको राजधानी बनाउने। राप्रपाकी उम्मेद्वार हसिना शाक्य राजा र धर्मलाई समाप्त गर्ने दलहरूप्रति जनता आक्रोशित भएकोले राप्रपा मात्रै वैकल्पिक शक्ति भएकोले जितमा विश्वस्त हुनुहुन्छ। प्रदेश नम्बर 2 भन्ने बित्तिकै हाम्रो मूर्त अमूर्त सम्पत्तिका धनी क्षेत्र हुन्। यस क्षेत्रको विकास गर्नु नै मेरो मेन एजेन्डाको रूपमा रहेको छ। मेरो उम्मेदवार हुनुको मेन फोकस भनेको हाम्रो सम्पदालाई जगेर्ना गर्नु हो, यसलाई चाहिँ प्रमोट गरेर अगाडि लानु हो। यसको साथै हाम्रो क्षेत्रमा पर्यटन, हस्तकला सम्बन्धित धेरै कार्यहरू भइरहेको छ। हस्तकला प्रवर्धनको लागि नै मेन फोकस चाहिँ मेरो यस क्षेत्रमा हुनेछ। हाम्रो नेपाल पार्टीका उम्मेद्वार मंगल कृष्ण श्रेष्ठ आम नेपाली पुराना दल तथा नेताहरूबाट आजित भइसकेको र नयाँ जोश जागर सहितका युवा नेतृत्व खोजिरहेकोले आफ्नो जितमा ढुक्क हुनुहुन्छ। पुराना दलहरूबाट चाहिँ वाक्क डिक्क भएर वितृष्णा भइसकेको अवस्थामा चाहिँ ललितपुरवासीहरूले चाहिँ नयाँ नेतृत्व को चाहिँ युवा नेताको चाहिँ नेतृत्व खोजिरहेको अवस्थामा चाहिँ यो मेरो चाहिँ यो हाम्रो नेपाली पार्टीबाट चाहिँ उम्मेदवारी दिएको हो। यो ललितपुर यो मेरो क्षेत्रमा चाहिँ 8 वटा भित्र चाहिँ पाटन दरबार स्क्वायर लगायत चाहिँ योसँग चाहिँ सम्बन्धित कला, धर्म, संस्कृति र सम्पदाको चाहिँ ठुलो भूमिका रहेको यो क्षेत्रमा चाहिँ यसलाई सम्वर्धन तथा सुरक्षण गर्नको लागि पनि यो मेरो चाहिँ उम्मेदवारी हो। जनता एक दिन मात्र मालिक हुन पाउने अर्थात् मङ्सिर 4 मा कसको भाग्य चम्काउने हो त्यो त मङ्सिर 4 गतेपछि नै थाहा हुनेछ।
यसपटक जोश जागरसहित नयाँ र युवाहरू र परम्परागत शक्ति पनि आफ्नो उच्च मनोबलका साथ चुनावी मैदानमा उत्रिरहेकोले यस क्षेत्रको निर्वाचन अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक हुने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ विसन्तर साकेको रिपोर्ट। माओवादी केन्द्रका नेता उन्सारी घरतीले गठबन्धनले जनतालाई समृद्धि बनाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को घरदैलो कार्यक्रममा नेत्री घरतीले गठबन्धनले जनताका आधारभूत विषयलाई सहज बनाउने, देश परिवर्तन र जनतालाई समृद्ध बनाउने एजेन्डा लिएर आएकाले गठबन्धनको जित सुनिश्चित रहेको बताउनु भएको हो। उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा गठबन्धनको जित सुनिश्चित रहेको भन्दै मक्सिर 4 गतेको औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको दावी गर्नुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो बहुमतको सरकार फुटाएर तथा 2 पटक संसद विघटन गरेकाले गठबन्धन गर्न बाध्य भएको उल्लेख गर्नुभयो। सामान्यमा हामी गठबन्धन किन भयौं भन्ने प्रश्नहरू उठिराखेको छ। केपी ओलीज्यूले आफ्नो बहुमतको सरकार या आफ्नो पार्टी फुटाई जनताले दिएको 5 वर्षको बहुमतको सरकारलाई 2 पटक विघटन गरी यो बाध्यता सिर्जना गर्नुभएको हो। त्यसैले आज हामी प्रतिगमनको विरुद्धमा एक भएर अब हामी हाम्रो व्यवस्थालाई जोगाउँदै या रक्षा गर्दै जनताको समृद्धिमा अगाडि लाग्ने कुरा गरेका छौं। काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाताहरू भने राजनीतिक दलहरूले गत 5 वर्षमा गरेको कामबाट सन्तुष्ट छैनन्। काठमाडौँ क्षेत्र नम्बर 2 का जनताले स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार गर्न आग्रह गरेका छन्। उनीहरूले खानेपानीको समस्या बढिरहेको भन्दै खानेपानी समस्या समाधान गर्नेलाई भोट दिने बताएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पछिल्लो 3 महिनामा नेपालले 86.5% वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त गरेको छ। अर्थ मन्त्रालयका अनुसार पहिलो त्रैमासमा नेपालले 86 अर्ब 41 करोड 10 लाख रुपैयाँ बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त गरेको हो। प्रतिबद्धतामा 6 अर्ब 71 करोड रुपैयाँ अनुदान रहेको छ भने 79 अर्ब 70 करोड रुपैयाँ ऋण रहेको छ। कुल वैदेशिक सहायतामा अनुदानको हिस्सा 7.77% देखिँदा ऋणको हिस्सा 92.23% रहेको छ। यस वर्ष सरकारले 55 अर्ब 46 करोड अनुदान र वैदेशिक ऋण 2 खर्ब 42 अर्ब 26 करोड रुपैयाँ जुटाउने लक्ष्य लिएको छ। यस वर्ष असोजसम्म जापानले शिक्षाका लागि 35 करोड, युरोपेली युनियनबाट खानेपानी तथा सरसफाइका लागि 1 अर्ब 37 करोड, स्विट्जरल्यान्डले शिक्षाका लागि 69 करोड, जापानले सिंचाइका लागि 2 अर्ब र कोरियाले रोजगारी तथा आईसीटीका लागि 2 अर्ब रुपैयाँ अनुदान दिने प्रतिबद्धता व्यक्त गरेका छन्। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन नजिकैसँगै पेट्रोलको खपत बढेको छ। गत वर्ष असोज महिनाको तुलनामा यो असोजमा पेट्रोलको खपत 28%ले बढेको नेपाल आयल निगमको तथ्याङ्क छ। 2078 असोजमा 40,353 किलोलिटर बिक्री भएको पेट्रोल 2079 असोजमा 59,181 किलोलिटर बिक्री भएको छ। निगमका अनुसार डिजेलको खपत भने गत वर्ष र यो वर्षको असोजमा बराबर जस्तै रहेको छ। गत वर्षको असोजमा 82,604 किलोलिटर खपत भएकोमा यो
असोजमा 82,689 किलोलिटर डिजेल खपत भएको छ। चुनाव नजिकैसँगै पेट्रोलको माग र खपत निरन्तर बढिरहेको निगमले जनाएको छ। अबको एक सातामा बिक्री अझ बढ्न सक्ने र चुनावको अघिल्लो दिनसम्म नै माग बढ्ने निगमको आकलन छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानका जनता विश्वकै सबैभन्दा जटिल भोकमरी सङ्कटमा रहेको प्रतिवेदन सार्वजनिक भएको छ। राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन FAO को एक प्रतिवेदन अनुसार अफगानिस्तानमा विश्वकै विकराल भोकमरीको समस्या रहेको छ। तालिबानले अफगानिस्तानमाथि कब्जा लिएदेखि नै अफगानिस्तानमा विश्वकै सबैभन्दा ठूलो र गम्भीर भोकमरीको सङ्कट देखिएको प्रतिवेदनले ठहर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। FAO ले सन् 2022 मा अफगानिस्तानमा थप खाद्य असुरक्षा बढेको बताएको छ। लामो खडेरी, द्वन्द र राजनीतिक अस्थिरताका कारण भोकमरीको समस्याले कुल जनसङ्ख्याको आधा 2 करोड 28 लाख अफगानी प्रभावित भएको राष्ट्रसङ्घीय प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सन् 2022 मा तीव्र खाद्य असुरक्षा, तीव्र वृद्धिका साथै एसिया र प्रशान्त क्षेत्रको आर्थिक, वातावरणीय र विकासका मुद्दाहरूलाई पनि उजागर गरेको छ। यसबाहेक काबुलका बासिन्दाले देशमा आर्थिक सङ्कटका कारण खाद्यान्नको मूल्य बढेकोमा पनि चिन्ता व्यक्त गरेका छन्। भूकम्प र बाढी जस्ता आर्थिक कठिनाई र वातावरणीय विपत्तिको एक वर्षको सङ्घर्षपछि अफगानिस्तानका जनता अर्को कडा जाडोको सामना गर्न पहिले भन्दा कम तयार रहेको WFP ले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। WFP को मूल्याङ्कन अनुसार 10 घरधुरी मध्ये 9 घरधुरीले आफ्नो खाद्य आवश्यकता पूरा गर्न सक्दैनन्। लामो समयदेखिको विवाद, आरोप प्रत्यारोप र बढ्दो मतभेदका बीच अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता हुने भएको छ। बाइडेन र सी बीच विश्वका धनी राष्ट्रहरूको समूह G20 सम्मेलन अन्तर्गत आउँदो सोमबार इन्डोनेसियाको बालीमा भेट हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्वका महाशक्ति यी दुई राष्ट्रका प्रमुख बीचको भेटघाटमा ताइवानको विषय प्रमुख एजेन्डा हुने बताइएको छ। बाइडेन सन् 2020 मा अमेरिकी राष्ट्रपति बनेपछि सीसँग पहिलो पटक भौतिक रूपमा भेट हुन लागेको हो। चीनले ताइवान आफ्नो स्वामित्वमा रहेको दावी गर्दै आएको छ, तर आफ्नो सार्वभौमिकता आफैमै रहेको बताउने ताइवानको पक्षमा अमेरिका उभिएको छ। केही समय अघि अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमणपछि अमेरिका चीन सम्बन्धमा थप विवाद आएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले राष्ट्रपति कार्यालय व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनमा सीसँग भेटवार्ता तय भएको पुष्टि गर्दै ताइवानबारे छलफल गर्ने र वार्ताको क्रममा सबै विषयमा आफ्नो कडा स्पष्टले राख्ने बताउनुभयो। यसबाट चीनलाई तनाव कम गर्ने उपायबारे निर्णय लिन सजिलो हुने बाइडेनको विश्वास छ। अमेरिकाले ताइवानका सम्बन्धमा आफ्नो नीतिमा कुनै पनि आधारभूत परिवर्तन भने नगर्ने पनि बाइडेनले स्पष्ट गर्नुभएको छ। बाइडेन सी वार्तालाई अन्तर्राष्ट्रिय भू राजनीतिमा निकै महत्त्वका साथ हेरिएको छ। अब खेल समाचार। बंगलादेशमा सम्पन्न 15 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलको उपाधि नेपालले जितेको छ। बंगलादेशको ढाकामा शुक्रबार भएको डबल राउन्ड रोबिन लिगको अन्तिम खेलमा बंगलादेशसँग 1-1 गोलको बराबरी खेल्दै नेपाल च्याम्पियन बनेको हो। रोमाञ्चक खेलमा नेपालकी गोलकिपर तथा कप्तानी गरेकी सुजाता तामाङले उत्कृष्ट प्रदर्शन गर्दै एक पेनाल्टी बचाएपछि नेपाल च्याम्पियन बनेको हो। खेलको 14औं मिनेटमा सुशीला केसीले गोल गर्दै नेपाललाई अग्रता दिलाइन्, तर खेलको 54औं मिनेटमा रुमाले गोल गर्दै बंगलादेशलाई 1-1 गोलको बराबरीमा ल्याइन्। खेलको 89औं मिनेटमा बंगलादेशकी बीबी रिताले
रिताको पेनाल्टी गोलकिपर सुजाताले उत्कृष्ट बचाउ गरेपछि नेपाल विजेता भएको हो। बराबरीसँगै नेपालले 4 खेलमा अपराजित रहँदै 10 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै उपाधि उचालेको हो। बंगलादेश भने 4 खेलमा 7 अङ्क जोडेर उपविजेता बनेको छ। त्रिभुवन आर्मी क्लब पीएम कप राष्ट्रिय क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा शुक्रबार भएको रोमाञ्चक दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 2 विकेटले हराउँदै आर्मी फाइनलमा पुगेको हो। पुलिसले दिएको 305 रनको विशाल लक्ष्य आर्मीले 49.5 ओभरमा 8 विकेट गुमाएर पूरा गरेको हो। आर्मीको जितमा रोहित पौडेलले 89, हरि चौहानले 75 र राजेश पुलामीले अभिजित 43 रन बनाए। पुलिसका करण केसीले 6 विकेट लिए। राशिद खान र ललित राजवंशीले 1-1 विकेट लिए। यो खेलमा टस हारेर पहिला ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 4 विकेट गुमाएर 304 रन बनायो। पुलिसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 140, आरिफ शेखले अभिजित 91 र कुशल भुर्तेले 31 रन बनाए। आर्मीका विक्रम सोबले 3 विकेट लिए। अब उपाधि आर्मीले शनिबार एपीएफ क्लबसँग खेल्नेछ। प्रतियोगिताको विजेताले 10 र उपविजेताले 5 लाख नगद पुरस्कार पाउनेछन्। त्यस्तै उत्कृष्ट खेलाडीले 50,000, उत्कृष्ट बलर र ब्याट्सम्यानले 20,000 तथा इमर्जिङ प्लेयरले 10,000 पाउनेछन्। पाकिस्तान विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक प्रवेश कटुवालले शुक्रबार 23 सदस्यीय टोलीको घोषणा गरेका हुन्। कटुवालले चयन गरेको नेपाली फुटबल टोलीमा नियमित कप्तान तथा गोलरक्षक किरण चेम्जोङ अटाएका छैनन्। नेपालले कार्तिक 30 गते पाकिस्तानसँग दशरथ रङ्गशालामा एउटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल फुटबल खेल्ने टोलीमा विशाल श्रेष्ठ, दीप कार्की र विकेश कुथु गोलकिपर रहेका छन्। रक्षा पंक्तिमा कप्तान रोहित चन्द, अनन्त तामाङ, विकास तामाङ, दिनेश राजवंशी, विकास खवास, गौतम श्रेष्ठ, निशान खड्का, मध्य पंक्तिमा तेज तामाङ, सेसेहाङ आङदेम्बे, सुरज ज्यू ठकुरी, पूजन उपरकोटी, एरिक बिष्ट, आभास लामिछाने चयन भएका छन्। अग्रपंक्तिमा अञ्जन बिष्ट, विमल घरती मगर, नवयुग श्रेष्ठ, आयुष कलान, सुनिल बल, ऋतिक खड्का, सुजल श्रेष्ठ रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चुनाव बिथुल्नेहरूलाई कारबाही गर्न खुट्टा नकमाउनु निर्वाचन आयोगको निर्देशन। कानुनको प्रभावकारी कार्यान्वयन गर्न निर्वाचन अधिकृतहरूलाई आदेश। निर्वाचनपछि नेकपा एस र लोसपा राष्ट्रिय पार्टी नबन्ने एमाले अध्यक्ष केपी ओलीको दाबी। कांग्रेस एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न नसकेको टिप्पणी। गोर्खा 2 मा माओवादी अध्यक्ष दाहाल र एमालेका अवधुस मियाको प्रतिस्पर्धा चर्चामा। दाहालको ध्यान चुनावी सभामा, मिया घरदैलो कार्यक्रममा व्यस्त। नेतृत्व परिवर्तन नहुन्जेल देशले गति लिन नसक्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको दाबी। अवसर पाएमा भ्रष्टाचारीमाथि डोजर चलाउने जिकिर। मक्सी 4 मा हुने निर्वाचनमा धेरै कैदीबन्दी मतदानबाट वञ्चित हुने। आयोग भन्छ मतदाता नामावलीमा नाम नभएकै कारण मतदानबाट वञ्चित हुनु पर्यो। अफगानिस्तानका जनता विश्वकै सबैभन्दा जटिल भोकमरी संकटमा रहेको राष्ट्रसङ्घको ठहर। कुल जनसङ्ख्याको आधा 2 करोड 28 लाख अफगानी प्रभावित। र 15 वर्ष मुनिको महिला साफ फुटबलको उपाधि नेपाललाई। डबल राउन्ड रोबिन लिगको अन्तिम खेलमा बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेल्दै नेपाल च्याम्पियन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।